नमस्कार, सगरमाथा विशेषमा स्वागत छ। म रमेश वाग्ले तस्बिन। सगरमाथा विशेषमा हामी हरेक दिन विशेष व्यक्तित्वसँग विशेष विषयवस्तुमाथिको कुराकानी लिएर आउने गर्छौँ। आज हामी विश्व नै कोरोना विरुद्ध लडिरहेका बेला हामी पनि कोरोना विरुद्ध नै लडिरहेका छौँ। ठिक यति बेला नै भारतले नेपालको भूमिलाई समेटेर 7 महिना अगाडि नक्सा बनायो अनि त्यहीँबाट बाटो बनाएर अहिले चीनसँग पार गर्ने उसले आफ्नै भूमिको रूपमा उपयोग थाल्यो। यसका विरुद्ध नेपाली नागरिकहरू पनि आक्रोशित छन्। सरकारले पनि नेपालको नक्सा सार्वजनिक गर्ने मन्त्री परिषदको निर्णय गरेर भूमि सुधार मन्त्रालय मार्फत त्यो नक्सा सार्वजनिक भएको छ। संसदमा, सडकमा आम नागरिकका मनमनमा यति बेला कोरोनासँग विरुद्धको आक्रोशभन्दा त्यसबाट जोगिनका लागि लाग्ने भन्दा ज्यादा भारतले हामीमाथि एउटा असल छिमेकी, हाम्रो प्यारो छिमेकी भनेर भन्दै बलमिच्याइ गरिरहेका विरुद्ध आक्रोश छ। यो आक्रोश किन छ, भारतले यस्तो काम किन गरिरहेको छ, उसलाई हामीले रोक्ने कसरी अनि स्वाभिमानलाई समान हैसियतको बनाउने कसरी, आज हामी यो विषयको बहसमा केन्द्रित रहने प्रयास गर्दैछौँ। बहसका लागि भारतका लागि नेपाली राजदूत भएर काम गरिसक्नुभएका दुई पटक र उहाँ राजनीतिक पृष्ठभूमिबाट आएको राजदूत हुनुहुन्छ र अहिले उहाँ राजदूतकै भूमिकामा त हुनुहुन्न, तर भारतको कूटनीतिलाई नजिकबाट निहालिसक्नु भएको व्यक्तित्व हुनुहुन्छ। उहाँ हुनुहुन्छ नेपाली काङ्ग्रेसको नेता पनि हुनुहुन्छ दीप कुमार उपाध्याय। उहाँलाई स्वागत गरौँ। स्वागत छ दीप कुमार उपाध्याय। धन्यवाद सर। सुरुवात चाहिँ दुईटा देशका बीचमा आकारहरू विश्वका हरेक देशका फरक हुन्छन्, तर स्वाभिमान त समान हुन्छ। तर हाम्रो स्वाभिमानमा ठेस पुर्याउने काम चाहिँ भारतीय पक्षबाट ज्यादा भइरहेको छ। यो पछिल्लो कडी चाहिँ उसले मिचेर नक्सा बनायो, त्यसपछि मिचेर बाटो बनाउँदैछ। यसलाई हाम्रो कमजोरी अथवा उसको बलमिच्याइका रूपमा कसरी हेर्ने? अब हेर्नुहोस्, तुलनात्मक रूपमा हामीले यसलाई नि अब दुवैको ताली बन्धनलाई दुइटै हात नचलिकन बन्दैन। अब हाम्रो सुगौली सन्धिले प्राप्त भूभाग, महाकाली नदीभन्दा पूर्वको भूभाग हाम्रो भन्ने बारेमा अहिले भन्नु यत्रो धेरै बहस भएको छ। त्यो स्थापित प्रमाणित कुराहरू छ। ब्रिटिसको साम्राज्य भएकै बेलामा उनीहरूको चाहिँ चिफ अफिसरले त्यो यो नेपालको भागमा केही विवाद हुँदाखेरि त्यो चाहिँ नगर, अब हामीले छोडिसकेको भूभाग हो भनेर भनेकादेखि लिएर धेरै भनेर अकाट्य प्रमाण छन्। तर समस्या कहाँ छ भन्दा हामीसँग चाहिँ पनि नक्सा बनाउने पनि हामीसँग प्रविधि थिएन। हेर्नुहोस्, भारतकै भर पर्ने सुगौली सन्धिपछि अरू क्रमशः नक्सा निस्किए। सायद 1837तिर भारतले बनाएको नक्सामा पनि अहिले भारतीय सेना बसेको कालापानी जुन उनीहरूको सैन्य शिविरहरू भएको क्षेत्र चाहिँ नेपालमै पर्छ। त्यो त बलमिचाइ गरेको अरे। अरू बाँकी पनि जुन अहिले तपाईँ नक्सामा हामीले देख्यौँ नि, तल जस्तै यो गुन्जीदेखि लिएर नाभि कुटी हुँदै माथि लिम्बियाधुरासम्म, त्यो चाहिँ अत्यन्त तपाईँको भन्नु न एउटा संवेदनशील त्यो बफर स्टेट हो। त्यो भन्नाले बफर जोन भन्नाले चाहिँ एकापट्टि अब यो हाम्रो दायाँपट्टि चीन, बायाँपट्टि भारत। त्यसको भूभाग चाहिँ जस्तै भन्नुहोस् त्यो बराबर छैन, कहीँ साँगुरो हुँदै गएर माथि गएर चाहिँ चुच्चु परेको छ। त त्रिदेशीय बिन्दु चाहिँ लिम्बुयाधुरा हो, महाकालीको उद्गम त्यही हो। अब यहाँ अलिकति अब हामीले नक्सा चाहिँ जारी गर्दाखेरि भारतले नै जारी गरेको नक्सामा पनि हामीले तत्कालै हामीले पनि प्रतिवाद गर्न सकेनौँ। तर हाम्रो चाहिँ अरू पक्षहरू, जनगणना भएका कुराहरू, त्यहाँका नेपालका शासन प्रशासनका भएका युनिटहरू, धेरै भारतकै तपाईँका भनिदिनु सन्त महन्तहरूको चाहिँ यात्रा विवरणदेखि लिएर छापिएका किताबहरूमा होइन, हिजोको चाहिँ कूटनीतिक हाम्रो चाहिँ आदान प्रदानहरूमा त्यो नेपालको भूभाग भन्ने कुरा चाहिँ प्रष्ट छ। तर उनीहरूको तर्फबाट हेर्दाखेरि चाहिँ अब हामीले अहिलेसम्म नक्सामा पनि नि प्रामाणिक नक्सामा हामीले जुन अब त्यो चाहिँ अब त्यो भूभाग छोडेको, कालापानीमा उनीहरूले बसेको भूभाग बाहेकको बाँकीको भूभाग चाहिँ माथिसम्मको भूभाग चाहिँ हामीले छोडेको, त्यो भनेको करिब अब अहिले प्राविधिकले बल्ल त्यसको नापजाँच गर्दैछन्। अहिले त सजिलो छ। हेर्नुहोस्, माथिबाट पनि टाढैबाट पनि हामी त्यसको चाहिँ अब नापजाँच गर्न सकिन्छ, फिट्टै नाप्नु पर्दैन। त्यसको यथार्थ चाहिँ अब चित्रण अब गर्छु भनेको चाहिँ भूमि सुधार मन्त्रालयले गर्ला। अहिले नागरिक समाजले, सम्पूर्ण देशवासीहरूले एक ठाउँमा उभिएर एउटा आवाज गरेर सरकारलाई दबाब दिएपछि सरकार भनेको अवच्छिन्न निरन्तर उत्तराधिकारी संस्था हो होइन। हामीले यो कुरो बिर्सनु हुँदैन। हामीले दोषारोपण गर्ने हो भने विभिन्न कालखण्डमा भन्दैन अब हाम्रो कुनै पार्टीका कुनै नेता यसबाट बचेका छैनौँ होइन। जस्तै भन्दा यसमा पार्टीलाई अथवा नेतालाई आरोपित गर्ने कुरा भन्दा पनि अहिले चाहिएको त हाम्रो जमिन हो, हामीलाई सिङ्गो राष्ट्र चाहियो, हाम्रो भूमिमाथि कसैले कब्जा नजमाओ।
बुट नबजारोस् हैन। त्यसमा चाहिँ हामीले के भने अब विगतका कमी कमजोरी त्रुटि जे थियो त्यो कुराहरूलाई बिर्सेर अब सप्रमाण चाहिँ भारतसँग कुरा गर्ने बेला भयो। नक्सा प्रकाशित भयो, यो राम्रो कदम हो, सबैले सराहना गरेका छन्, नेपाली जनताहरू खुसी छन्। अब नक्सा भारतले पनि मेरो नक्सा यो हो भने हामीले नक्सा त समाधान हुँदैन। अब त्यो नक्सालाई स्वीकार्य बनाउने हैन हाम्रो राष्ट्रिय हो। म ठ्याक्कै यहाँ आउन खोज्दै थिएँ। भारतले हाम्रो भूमि कब्जा गर्यो, उसले नक्सा मात्रै बनाएन, त्यहाँ सैनिकहरू त धेरै अगाडि देखिरहेको हो हैन। उसले त्रिदेशीय बिन्दु पनि लिम्पियाधुरा हुनुपर्नेमा उसले लिपु लेकलाई मानिरहेको छ भनी दाबी गरिरहेको छ हैन। उसको यो चाहिँ यहाँ मात्रै छैन, देशका अरू भूभागहरूमा पनि, पूर्वको नाकामा पनि लगभग 10 किलोमिटर टाढा भवन बनाउन खोज्दाखेरि पनि त्यो हाम्रो त्यो सीमामा पर्ने ठाउँ हो, त्यो नबना भनेर डिक्टेट गर्ने प्रयास गरिरहेको छ। सुस्तामा त्यस्तै समस्या छ। यी समस्याका पछाडि भारतीय नीतिको समस्या हो अथवा स्थानीय समस्या हुन् भनेर छुट्याउन एकदम गाह्रो भयो क्या। स्थानीयमा पनि त्यस्तै शोभा, उसको राष्ट्रिय नीतिमा पनि त्यस्तै खालका कमजोरीहरू देखिए नि। यसमा हामीले नीतिगत रूपमा चाहिँ उसलाई जवाफ दिन अलिक कम सकेका हौँ जस्तो देखिन्छ हैन। अनि यसमा हेर्नुहोस् अब धेरै कुरा सतहमा आएको छ, नआएको कुरा म तपाईँलाई यसो अलिकति यसमा ध्यान आकर्षण गर्न चाहन्छु। अब कुटनीति भनेको कुटनीतिज्ञहरूले परराष्ट्रका भन्छन् हाम्रा स्टाफहरू, हाम्रा चाहिँ अब जस्तै जुन अब करियर डेभलपमेन्ट भन्छौँ नि, उनीहरू योग्य छन्। उनीहरूको योग्यतामा मलाई चाहिँ शङ्का छैन। उनीहरूले आफ्नो चाहिँ सधैँभरि सुरुदेखि नै वार्तामा सीमाको विवाद उनीहरूले प्राथमिकतामै राखेका हुन्छन्। तर एजेन्डामा चाहिँ हामीले चाहिँ खास गरेर राजनीतिक तहबाट जो भए पनि नि त्यसमा हामी कसै एकअर्कालाई दोषारोपण नगरौँ, राज्यले चाहिँ त्यसलाई प्राथमिकता राख्न सकेन। त्यसले गर्दाखेरि आजको स्थिति आयो। हामीले भनेको हामीले हाम्रा डिप्लोमेटहरूको प्रयोग उचित ढङ्गले गर्न सकेनौँ, राजनीतिक तहबाट हुने कुरालाई पनि हाम्रा एजेन्डाहरू के हुन् भनेर स्ट्रङली राख्न सकेन। त्यहाँनिर चुक्यौँ हामी। प्राथमिकता र निरन्तरतामा हामी चुक्यौँ। जस्तै उनीहरूले भन्न त जुन तपाईँले उठाउनु पनि प्रश्न, पानीको प्रबन्धन, जस्तै प्राकृतिक पानीको बहावलाई भारतले नेपालको सहमति बेगर, एउटा सार्वभौमसत्ता सम्पन्न राष्ट्रको सहमति बेगर त्यसलाई चाहिँ अवरोध गर्न पाइन्न भन्ने अन्तर्राष्ट्रिय सन्धि सम्झौता, नेपाल र भारतको चाहिँ अन्डरस्ट्यान्डिङ सन्धि सम्झौता सबै कुराले गभर्न गर्छ। तर व्यवहारमा त त्यो छैन। हेर्नुहोस् ठाउँमा सीमालाई मिचिया छ, ठाउँमा नयाँ नयाँ चाहिँ बाँध बनाएको छ, सडक बनाएको छ, 10 कक्षामा जोडेर गरेको छ। यो बारेमा हामीले नि कहिल्यै पनि प्राथमिकतामा राख्न सकेनौँ। एउटा अर्को पक्ष झन् मोदीजी आउनुभन्दा पहिले त नेपाल त तपाईँको के भने एडमिनिस्ट्रेटिभ ह्यान्डलिङमा थियो। हेर्नुहोस् नेपालबाट सबै तहका भ्रमण हुन्थे, भारतबाट कोही आउँदैन थियो। एउटा हाम्रो मामुली चाहिँ अफिसरले गरेको छ भने किन जाने भनेर व्यवस्था गर्थे। र उनीहरूको नीति चाहिँ नेपालप्रति म चाहिँ बडा त्यो बेलामा अलिकति क्रूर, अलिकति नकारात्मक देख्छु। हेर्नुहोस् नेपाल जसरी पनि नि गलोस् थकोस् होइन तुइयोस् भन्ने खालको चाहिँ एउटा म नीति देख्छु। नेपालमा सधैँभरि अस्थिरता, सधैँभरि यहाँ चाहिँ हामी चहल पहल देख्थ्यौँ नि। त्यो नीतिलाई त मोदीले कमसेकम राजनीतिक तहमा सम्बन्ध स्थापित गर्न त खोजे। हेर्नुहोस् उनलाई पनि त उनको नेपालमा जस्तो होइन। हेर्नुहोस् भारतमा त परराष्ट्र नीति, सुरक्षा नीति भनेको त बडा संवेदनशील हुन्छ। जो सरकारमा हुन्छ उसले चलाउने हुँदाहुँदै पनि एकचोटि राष्ट्रले अङ्गीकार गरेको नीतिलाई चाहिँ उल्लङ्घन गर्न त्यहाँ गाह्रो छ। हेर्नुहोस् एउटा नेता अब को लिडरसिपमा आउँछ अथवा नेतृत्वमा आउँछ भन्ने कुरा, टावरिङ पर्सनालिटी होइन अलिकति तपाईँको भन्छ अब राम्रो मेजोरिटी भयो भन्दैमा देशको नीतिलाई डिपार्चर गर्न पाइन्छ भन्ने त थियो। तर पनि मोदीले आएर नेपालको संसदमा जुन पहिलोचोटि बोले नि त्यो उनको चाहिँ एउटा आफ्नो व्यक्तिगत विवेकको अभिव्यक्ति हो। अब त्यसलाई अलिकति हामीले पनि नि हेर्नुहोस् अलिकति यसलाई चाहिँ गहिरिएर हेर्नुपर्छ। हामीले त्यो बेलामा कहिले पनि हुँदैन। हामीले नि अब अलिकति ध्यान पुग्न सकेन सीमाको बारेमा। एउटा सीमाको बारेमा हामी व्यापार घाटा भन्छ, त्यो भनेको के हो होइन, त्यसलाई चाहिँ हामीले सिरियसली नि त्यो कुराको गर्ने। पानीको प्रबन्धनको कुरा छ, अहिले मैले जुन भने नि पानीको प्रबन्धन त राम्रोसँग गर्न सक्यो भने खाने पानी अहिले जस्तै भन्छ वाटर टेबल घटेर भारतलाई नेपाललाई सम्पूर्ण चिन्ता भएको छ। तराई चाहिँ ड्राई हुँदैछ। हामीले चाहिँ राम्रो चाहिँ वाटर टेबल मेन्टेन गर्ने रिजर्भर प्रोजेक्टहरू बनाएर त्यसले चाहिँ तपाईँको खानेपानी, सिँचाइ, ऊर्जा, बाढीको नियन्त्रण, प्रबन्धन सबै कुरामा नेपालका सम्पूर्ण तराई र भारतको युपी र बिहारको भूभाग पनि क्याचमेन्ट एरियाको भूभाग चाहिँ स्वर्ग बन्न सक्छ। नहुन्जेल दुवैतिर हेर्नुहोस् आज त्यो हाम्रो नदी चाहिँ हाम्रो पानी चाहिँ अभिशाप भएको छ। होइन तपाईँले भनिराख्नु भएको छ कि दुई देशकै हित हुने कुराहरूमा हामीले उपयोग गर्न सक्ने हो भनेदेखि विवाद पनि कम आउँछ, समस्याको समाधान पनि हुन्छ। भएको छ नि भारतको नेपालप्रतिको नीति राजनीतिक तहमा उतार्ने व्यक्तित्व भारतीय प्रधानमन्त्री मोदी आइसकेपछि अब 6 वर्ष अगाडिको कुरा यसो सम्झियो भनेदेखि त 6 वर्ष हुनै लाग्यो। नाकाबन्दी जस्तो एकदम कठोर जुन शत्रु देशमा का नागरिकलाई पनि धेरै मापदण्ड पुरा गरेर प्रमाणित गरेर मात्रै गर्न मिल्ने नाकाबन्दी जस्तो पनि हामीले भोग्यौँ।
जब हामी यता सङ्कटमा हुन्छौँ ठिक त्यसै बेला चाहिँ भारतले चाहिँ हामीमाथि हस्तक्षेप गरिरहेको छ। त्यो राजनीतिक नेतृत्व असफल भएको हो अथवा त्यो समग्र भारतको नीति नै त्यही हो भनेर बुझ्नु? अब विश्वासको सङ्कटलाई चाहिँ म अलिकति तपाईँको यहाँ इङ्गित गर्न चाहन्छु। जब विश्वासको सङ्कट हुन्छ तपाईँको हाम्रो परिवारमै छिमेकीमा आखिर फेरि हुने त के भन्दा कि परिवारभित्रै हो झगडा, यी छिमेकीसँग हो, अरू टाढाका अलिकति टाढै हुन्छ। हामीले अरू सबै कुरो गरी भूगोल बदल्न सक्दैनौँ। त्यसमा जस्तै भन्छ नि हामीले अब जुन मैले तपाईँलाई भन्दै थिएँ, एउटा भारतले पनि नेपाल के चाहन्छ भन्ने त अब खास गरेर मोदीको चाहिँ त्यस्तो किसिमको इच्छा चाहना होइन, उनको चाहिँ नेबरहुड पोलिसीमा नेपाल नियरेस्ट डियरेस्ट भन्ने। तर हामीले चाहिँ प्राथमिकतामा निरन्तरतामा हाम्रो डिप्लोमेटहरूले जुन चाहिँ डिप्लोमेसी भन्ने कुरा त डिप्लोमेटहरूले जति गर्छ नि, म त तपाईँको 2 वर्ष एउटा परिस्थिति जन्ने स्थितिमा लौ न राजनीतिक सम्बन्ध नै कायम गर्नु पर्यो, भएन। भारतसँग धेरै बिग्रियो। एउटा पुस्ता थियो जसले चाहिँ भारत स्वतन्त्र आन्दोलनमा चाहिँ कन्ट्रिब्युट गरेका थिए, डाइरेक्ट सम्बन्ध थियो, बिग्रियो भनेपछि विशेष आग्रहमा म त खालि एउटा के भनेदेखि सानो समयको लागि गएको मेरो छोटो अनुभव हेर्नुहोस्। म त्यसको चाहिँ तर त्यो समय यति महत्त्वको थियो कि दुवै टाइम तपाईँ जति बेला त्यहाँ राजदूत भएर जानुभएको थियो ठिक त्यति बेला नै यहाँ भूकम्प र नाकाबन्दी, एकचोटि भूकम्प एकचोटि नाकाबन्दी। त्यो बेलामा नि अब कति गाह्रो भयो होला। अब इन्डियन मिडिया, इन्डियन तपाईँको मनस्थिति यति होस्टाइल छ। म तपाईँको राजदूत भएर त्यहाँ बस्दाखेरि अब तपाईँहरूले इन्डियन मिडिया फलो गर्नु हो भने त्यहाँका चाहिँ भन्छ न ब्रोडसिट पेपरहरूमा, त्यसपछि के अरे मिडिया टेलिभिजनहरूमा अहिले पनि रेकर्ड इन्टरभ्यूहरू छ कि नेपालको राजदूतले दिल्लीमा बसेर प्रधानमन्त्री मोदीलाई चिनको धम्की दियो भनेर चाहिँ पुरा हेडलाइन बाँधेर न्युजमा समाचारमा छापिन्थ्यो, टिभीमा आउँथ्यो। आजको दिन पनि त्यही छ। चीनले चाहिँ नेपाललाई युज गर्यो भनेर उनीहरू ठाडै लेख्छन्। अनि उनीहरू मिडिया हुन् कि त्यो स्पाई एजेन्सीका एजेन्टहरू हुन् जस्तो गरी प्रस्तुत हुन्छन्। यसमा हेर्नुहोस् रमेशजी, भारतमा त ब्रिटिसले बनाएको एउटा संरचना छ होइन, उनीहरूको परराष्ट्र मन्त्रालय अत्यन्त स्ट्रङ छ। उनीहरूको जस्तै परराष्ट्रको तपाईँको एउटा भूमिका चाहिँ सबै मन्त्रालयमा परराष्ट्रका सहसचिव स्तरका मान्छेहरू हुन्छन्। विदेश भन्न साथै विदेशी भूमिको कुरा आउन साथै परराष्ट्र मन्त्रालयको सहमति बेगर त्यो फिटिक्क पात पनि हालिदिन्छ। म तपाईँलाई सानो उदाहरण भन्नु, नाकाबन्दीको बेलामा अहिले रक्षा मन्त्री नै हुनुहुन्छ, उहाँले नै उद्घाटन गर्नुभयो। हामीलाई दुःख छ है, नगरिदिएको हुन्थ्यो। उहाँ चाहिँ गृहमन्त्री हुनुहुन्थ्यो, राजनाथ सिंह। अब त हाम्रो मेरो त छिमेकी पनि फेरि पहिलेदेखिको चिन्जान। लौ न, तपाईँ गृहमन्त्री हुँदाखेरि तपाईँको पुलिसले जबरजस्ती मेरो चाहिँ ट्याङ्करहरू बुलेटहरू रोकिदियो, खास गरी पेट्रोलियम प्रडक्ट्सहरू, मेडिकल सप्लाईहरू रोक्यो भन्दाखेरि उहाँले मलाई चाहिँ एउटा यस्तो हेर्नुहोस्, अब त्यो मलाई चाहिँ एउटा के भनेदेखि नि गाइडलाइन हो। उहाँले भने दिपजी तपाईँले यो कुरो बुझ्नुपर्छ, अहिले मेरो प्रशासन चल्दैन, अहिले परराष्ट्रको बाहेक चल्दैन भनेको मतलब परराष्ट्रको एसएमएसले यतिवटा छोड भनेपछि छुट्थ्यो, होइन भने छुट्दैन थियो। उनीहरूको चाहिँ त्यस्तो स्ट्रङ एउटा मेकानिजम छ। अब त्यसलाई कम्ब्याट गर्न चाहिँ हामीसँग चाहिँ कुनै संविधान छ। हाम्रो परराष्ट्र मन्त्रालय हेर्नुहोस् निरीह छ। अहिले पनि तपाईँ देख्नुहुन्छ नि, सोझै प्रधानमन्त्रीले कुरा गरिदिएको छ, सोझै परराष्ट्र मन्त्रीले कुरा गरिदिएको छ। त्यहाँ परराष्ट्र मन्त्रालयका भूमिका नि गौण बनाइएको छ। धेरैचोटि हामीले हेर्नुहोस् यसको बारेमा धेरै अब कार्यदलहरू बन्यो, धेरै भन्नु न परराष्ट्र मन्त्रालयमा साउथ एसिया डेस्क छ होइन। देशलाई त के भने अब मन्त्रालयकै भूमिकालाई अब न बजेट छ न कुनै अधिकार छ। जस्तै भन्नु सबै चाहिँ हाम्रा मन्त्रालयहरूका आफ्ना आफ्नै फरेन डिभिजनहरू छन्। उनीहरू नि असिरो पऱ्यो भने परराष्ट्रले देखाउँछन्। मैले त प्रत्यक्ष हेरेँ नि, आयल निगमको सम्झौता हेर्दाखेरि मेरो मन रोयो। हेर्नुहोस् कसले यस्तो गर्यो भन्दाखेरि त हामी त जहाँ पनि मिस्केरेका हुन्छ नि, विभिन्न किसिमका। अब अहिले एमसिसीकै कुरा होला है, सम्झौतामा नि हामी कहाँ कहाँ चुक्यौँ भन्ने कुरामा त परराष्ट्रलाई सोधी खबरी नै गरिने। हेर्नुहोस् आफै गर्छन्, गरेपछि असिरो पऱ्यो भने बल्ल देखाउने हो। भनेको हामी परराष्ट्र नीतिमा यति कमजोर हुनुको एउटा कारण चाहिँ हामीले परराष्ट्र मन्त्रालयको भूमिकालाई माइनस गर्दै गयौँ। अहिलेसम्म पनि, हिजोसम्म त नेपालमा अस्थिरता थियो, बलियो सरकार थिएन, आफ्ना किसिमको भन्नु राजनीतिक परिवर्तनले गर्दाखेरि अस्थिरताले गर्दाखेरि यो एजेन्डामै परेन। अब गर्नुहोस् भनेर धेरैचोटि हेर्नुहोस् बुद्धिजीवीहरूले भनेका छन्, मैले पनि पटक पटक भनेको छु। तर त्यो बारेमा चाहिँ ध्यान चाहिँ पुगेको छैन। यो बारेमा सबभन्दा पहिले हामीले यसलाई नि यो अहिलेको पनि इस्युलाई सफल बनाउने हो भने परराष्ट्र मन्त्रालयको भूमिका र परराष्ट्रको चाहिँ तपाईँको एउटा के भनेदेखि जुन अब हाम्रो करियर डिप्लोमेटहरू जो पनि नि जो खास गरी भारतको मामलामा अथवा यसको मामला विशेषज्ञ छ नि, तिनीहरूलाई खोज्नु पऱ्यो, प्यानल बनाउनु पऱ्यो, उनीहरूलाई काममा लगाउनु पऱ्यो। जो रिटायर भएका छन् भने पनि उनीहरूको युज गर्न सक्नु पर्यो। एकदम इन्डियामा त्यो परम्परा छ। हेर्नुहोस् इन्डियामा उनीहरूले विभिन्न डिफ्रेन्ट तपाईँको भन्छ ट्र्याक 1, ट्र्याक 2, ट्र्याक 3 उनीहरूको त अनेक किसिमका चाहिँ संरचनाबाट सबैलाई उनीहरूले चाहिँ उपयोग गर्छन्। र मिडियालाई त यसरी कन्ट्रोलमा राखेको हुन्छ। परराष्ट्र मन्त्रालयले त्यो तपाईँको भन्छ अब दिएको इसारा बेगर चल्नै सक्दैन। खालि उनीहरूको एउटै आरोप हुन्छ, जबकि पोलिसीले पनि त्यस्तो होइन। फेरि नेपाल भारततिर ढल्कियो, मोदीजीले यत्रो चाहिँ मित्रताको हात बढाउँदाखेरि नेपालले चाहिँ त्यसलाई चाहिँ इग्नोर गर्यो भन्ने आरोप त दिल्लीमा मैले यति खप्नु पऱ्यो। हेर्नुहोस् एकरो लडाइँ नि तपाईँहरूले नाकाबन्दी
गरेको होइन भनेर नेपालमा दुःख दिन पाइन्छ भन्दा त्यो बेला त गाह्रो थियो हेर्नुहोस्। नेपालका खास गरेर मधेस केन्द्रित दलका नेताहरू उफ्री खास गरेर वीरगञ्ज र अरू भन्थे नि त, उनीहरूले त्यो देखाउँथे। अनि फेरि के हाम्रा मित्र गएर चीनमा गएर चाहिँ ल अब चाहिँ 80% सप्लाई चीनबाट भनिदिन्थे। बडा गाह्रो थियो त्यो। अहिले त्यस्तो छ, अहिले सारा देश एक ठाउँमा छ, एउटा आवाज छ, एउटा सतहमा उभिएको छ। यस्तो बेलामा चाहिँ हामीले नि परिपक्व कूटनीति गर्नुपर्छ। मेरो आग्रह यति मात्रै हो। कूटनीति भनेको विषय चाहिँ हेर्नुहोस्, मैले तपाईँलाई भन्छु, तपाईँको म आएको छु होइन, तपाईँले मलाई पानीको सट्टा अहिले यहाँ चाहिँ एकदम तितो अथवा भन्छ पिरो चाहिँ के हालत दिए पनि नि कूटनीतिले के भन्छ भने यसो मैले मुख हालेपछि थाहा पाएँ आज यसले मलाई चाहिँ अलिकति इम्बेरेस गर्न खोज्यो भएर। तर त्यसलाई मैले चाहिँ यसो मुख जिब्रोमा छोएर राखिदिएर पछि जाने बेला ल है अग्लीजी धन्यवाद, आज तपाईँले मलाई चाहिँ एउटा कस्तो विशिष्ट एउटा अनौठो चाहिँ स्वादको अनुभव गराउनु, म बडा आभारी छु भन्नु, तपाईँ त्यसै गर्नुहुन्छ। तपाईँ चाहिँ रियाक्ट गर्नै पर्दैन। सफल कूटनीति त्यस्तो हो, परिणाम दिनु पऱ्यो नि त, जनताले राष्ट्रले परिणाम पाउनु पऱ्यो। नागरिक स्तरबाट आक्रोश देखिन सक्छ, राजनीतिक स्तरबाट आक्रोश देखिन सक्छ, तर कूटनीतिक स्तरमा चाहिँ समस्याको समाधानसम्म पुग्नका लागि जे गर्नुपर्छ गर्नु पर्यो होइन। तर एउटै कुरा म जोड्छु हेर्नुहोस्, अन्तिममा परराष्ट्र मन्त्री र प्रधानमन्त्रीको भूमिका चाहिँ परिपक्व कूटनीतिमा आधारित हुनैपर्छ। मलाई नि त्यो बेलामा उनीहरूले प्रश्न गर्थे, खास गरेर भन्छ नि अब नेपाल कम्युनिस्ट पार्टीको त्यो बेला त दुईवटा पार्टी थियो, माओवादीको होइन एमालेको चाहिँ उनीहरूले नि सब घोषणापत्र उनीहरूले म चाहिँ हेर्नुहोस्, अब नेपालको कम्युनिस्टहरूको बारेमा चिन्ता नगर्नुहोस्, भारतीय विस्तारवाद र अमेरिकी साम्राज्यवादको विरोध गरेन भने उहाँहरू आफ्नो धरातलमा उभिनै सक्नुहुन्न। त्यो कुरालाई स्वीकार, यस्ता कुरामा ध्यान नदिनुहोस्, म त दिन्न भन्थेँ कि भनेर तैपनि उनीहरूले के भन्थ्यो होइन परराष्ट्र मन्त्री र प्रधानमन्त्रीले त बोलेको कुरामा ध्यान कसरी नदिने भन्थे। त्यो कुरा चाहिँ महत्त्वपूर्ण। त्यो कुरामा चाहिँ हामी बस्नुपर्छ। हामीले त परिणाम दिने हो नि। हामीले गएर अहिले गएर तपाईँको सडकमा युवाहरूले आक्रोश पोख्न सक्छन्, जनताहरूले आक्रोश पोख्न सक्छन्, तर हामीले त परिपक्व कूटनीतिबाट सम्मानजनक हिसाबबाट जसरी हामीले हिजो 18वटा सैन्य अब तपाईँको हाम्रो चाहिँ भन्छ अब पोस्टहरूबाट मिलिट्री पोस्टबाट भारतीय सेनाहरूलाई 2026 सालमा त्यो परिपक्व कूटनीति भन्छु सफलता साथ हटाउन सम्भव भयो। तर त्यही बेलामा चीन र भारतको लडाइँको समय थियो, टिङ्कर भन्ज्याङबाट हटेको सेना गएर चाहिँ कालापानीमा बस्यो। त्यो बारेमा ध्यान नदिएको त कसले, राष्ट्रले हो नि। म कसैलाई कुनै पार्टीको नेतालाई दोष दिन चाहन्न, त्यसमा सबै हेर्नुहोस्। त्यसपछि गएर त्यसमा अब सबैभन्दा हामीले राष्ट्रवादी भनेर चिनाएका, यति बेलासम्म चिनाइएका राजा महेन्द्र उहाँकै प्रत्यक्ष नेतृत्व थियो त्यति बेला त होइन। जति बेला चाहिँ उहाँले निर्वाचित सरकार मात्रै होइन निर्वाचित संसदलाई पनि समाप्त पारिदिनु भएको थियो। हामी जति बेला कमजोर हुन्छौँ नि, हाम्रा शासकहरूले जहिले गलत गर्छन् नि, त्यसको फाइदा चाहिँ दक्षिण छिमेकीले उठाइरहेको देखिन्छ। सबै शक्ति राष्ट्रले, दक्षिणलाई मात्रै किन भन्नुहुन्छ, दक्षिणले, उत्तरले, पश्चिमले, सबैले हामी कमजोर भएको बेलामा, हामी नमिलेको बेलामा हाम्रो चाहिँ तपाईँको मतान्तरमा उनीहरूले खेल्ने हुन्। यो कुरो त हामीले बुझ्नु पर्यो। तर असल छिमेकी भनेको त हामी समस्यामा हुँदाखेरि समाधानसम्म पुग्नका लागि सहयोग गर्ने हो नि होइन। होइन अवश्य हो, हेर्नुहोस् अवश्य हो। अब त्यसमा हामीले खास गरेर अब अहिलेको सरकारलाई, भारतको सरकारलाई अब बलियो सरकार छ जस्तै भन्छ नि। अब एउटा फेरि के भने हामीले समस्या छ भने समाधान पनि खोज्नुपर्छ। जस्तै अब परराष्ट्र मन्त्री चाहिँ त्यो बेलामा सचिव थिए, उनी पनि चीन पनि बुझेका, नेपाल पनि राम्रोसँग बुझ्ने, फेरि मोदीजीका विश्वास प्राप्त मान्छे छन्। अब उनी परराष्ट्र मन्त्री छन्, मोदीजी प्रधानमन्त्री छन्, र फेरि मोदीजीले नेपाल चाहिँ आफै हेर्ने हेर्नुहोस्। यो कहाँ के चाहिँ विश्वासको सङ्कट उत्पन्न भएको छ मैले अहिले बुझ्न सकिरहेको छैन। म त्यहाँ हुँदाखेरि मलाई भनेको यहाँ कूटनीतिक रूपमा अथवा राजनीतिक रूपमा मात्रै कमजोरी छैन, अरू केही स्वार्थहरूले काम गरिरहेको छ। अनि विश्वासको सङ्कट अलिकति बढ्यो भने पनि यस्ता घटनाहरू हुन्छन्। जस्तै मोदीजीको एउटा उनीहरूको के थियो भनेदेखि फिलोसफिकल्ली एउटा अयोध्याको इस्यु जुन उनीहरूको चाहिँ राम जन्मभूमिको विवाद थियो नि, त्यहाँ राम मन्दिर बनाउने इस्यु अयोध्यामा, त्यसपछि गएर हाम्रो यो कश्मीरको इस्यु, त्यो दुईवटा उनीहरूले बडा ठुलो रिस्क लिएर त्यसपछि गएर मानसरोवर पनि उनीहरूको एउटा प्राथमिकता पत्तो हेर्नुहोस् भने चिनको पनि फेरि हेर्नुहोस् ट्रान्स हिमालयन जुन एउटा उनीहरूको चाहिँ रुटको एक्सेस उनीहरूको फेरि ठुलो इन्ट्रेस्ट हो हेर्नुहोस् चिनियाहरू। त्यो चाहिँ नेपालबाट हुन्छ कि सोझै भारतैबाट हुन्छ कि उनीहरूले पनि ग्याम्बल गरे। उनीहरूले नेपाललाई टेकन फर ग्रान्टेड लिएर 2015 सालको विज्ञप्तिमा ल त मानसरोवरको यात्रा पनि खोल्ने, ट्रेड रुट पनि बनाउने हो भने अरू कुरा त त्यो पनि एकदम इमेच्योर छ। जस्तै भन्नु न नेपाल अब अहिले भारतले आफ्नो मात्रै बाटो बनाएर चिनले बाटो दिएन भने त त्यसको फेरि काम पनि छैन। अझै 4-5 किलोमिटर त चिनको चाहिँ सिमाना पुग्न लाग्छ। भनेपछि यस्ता कुराहरूमा चाहिँ हामीले नि यो कुरा चाहिँ धेरै यसलाई चाहिँ उग्रतामा गएर अनावश्यक रूपबाट फेलिङ यहाँनिर चाहिँ अलिकति दुईटै पक्षले एक अर्काका स्वार्थहरूका बिचमा साझेदारी गर्ने भन्ने हो नि त होइन। आपसी हितको कुरा भनेर त जहिले पनि कूटनीतिमा
द्विपक्षीय हित भन्छौँ नि हामी, अथवा त्योभन्दा फरक पार्टीहरू बस्यो भनेदेखि त्रिपक्षीय बहुपक्षीयको कुरा आउला होइन। इन्डिया र नेपालको बिचमा त द्विपक्षीय हितको कुरा जहिले पनि छुट्दैन। तर द्विपक्षीय हित भनेका त दुईटा पक्षका स्वार्थ के हुन् भनेर केलाउनु पर्थ्यो नि होइन। ल इन्डियाको मानसरोवरसम्मको यात्रा र चीनसँगको स्ट्राटेजिक पोइन्ट पनि हो त्यो एक किसिमले होइन, त्यो ठाउँ उसका लागि महत्त्वपूर्ण भने उसले त हामीसँग कुरा गर्नु पऱ्यो नि। मेरा लागि त्यो रणनीतिक महत्त्वको क्षेत्र हो, त्यो प्रयोग गर्नका लागि मैले तिमीलाई के पे गर्नुपर्छ, कुन कस्टमा चाहिँ तिमीले यो दिन्छौ। यदि त्यसरी कुरा गर्ने हो भने त हामी हाम्रो भूमि यति हो भनेर हाम्रो नक्साभित्र राख्छौँ, हाम्रो उपस्थिति त्यहाँ के हुने हो त्यो उपस्थित गर्छौँ, अनि उसलाई प्रयोग गर्ने कुरा चाहिँ के शर्तमा दिने भनेर हामी शर्त राख्न सक्छौँ नि। त्यो ठाउँसम्म हामी पुगेनौँ। आज जमिन दिनु पनि ससम्मान छोड्छौ भन्नु पऱ्यो। जमिन त हाम्रै हो, हेर्नुहोस् कि जमिन हाम्रै हो। आजसम्म हामीले उसले प्रयोगको लागि हामीसँग रिक्वेस्ट गर्नु पर्यो, तर जमिन तिम्रै हो, प्रयोग मेरा लागि बढी महत्त्वको छ, उसले त्यसरी भन्न सक्नु पर्यो। संवादमा यी धेरै कुरा पछि आउलान् होइन। परि संवादको तहलाई सहज बनाउनु पर्यो। उनीहरूको चाहिँ के भन्छ ससम्मान बहिर्गमनको कुरा। म तपाईँलाई सानो उदाहरण दिउँ नि। भारतको तपाईँको त्यो प्रवृत्ति छ, दुईवटा प्रवृत्ति छ। एउटा सरदार पटेलको अलिकति भन्छ आफ्नो छिमेकीहरूलाई अब अलिकति भन्छ न तपाईँको बलै प्रयोग गरेर आफ्नो अधीनस्थ गर्ने सकिन्छ, अधीनै गर्ने सकिन्न भने पनि सुरक्षा र परराष्ट्र नीतिमा हाम्रो चाहिँ अम्ब्रेलाभित्र चाहिँ उनीहरूलाई चाहिँ राख्ने भन्ने त्यो त घोषित नीति हो। त्यसमा हामीले नि अब नेपाल त कहिले पनि हामी पराधीन भएनौँ। नेपाल त इतिहास साक्षी छ, हामी पुर्खाप्रति गौरव गर्छौँ, हामी कहिले पराधीन भएनौँ। हामी नेपालीहरू चाहिँ नि अब टुट्न सक्छौँ, झुक्दैनौँ। जस्तै कालापानी हाम्रो लागि अत्यन्तै हेर्नुहोस् त्यो दुःखको विषय हो नि। त्यत्रो भूभाग पुर्खाले आर्जेको भूभाग हामीले त्यसलाई त के भने स्वेच्छाले गिभअप गर्यौँ, छोड्यौँ। पूर्वमा टिस्टासम्मको यतापट्टि भयो सतलजसम्मको त्यत्रो भूभाग हामीले छोडेर पाएको भूभागमा भारतले अलिकति यसरी चाहिँ यो हामीले विगतमा छोड्यौँ, जसको मतलब यिनीहरू छोड्न पनि तयार हुन्छन् भनेर चाहिँ हेप्ने काम भयो। त्यसलाई चाहिँ आधार मानेको हुनु। त्यसो हेर्नुहोस् अलिकति हामी इमान्दारी चाहिँ बन्नुपर्छ। हेर्नुहोस् सत्य तथ्यमा जस्तै टनकपुरको बाँधको परियोजनाको सम्झौता गर्दाखेरि होइन तपाईँको अब हामीले महाकालीको सन्धि गर्दाखेरि महाकालीको उद्गमको बारेमा हामीले कुरा अलिकति उठाउनु पर्ने, निर्क्युल गर्नुपर्ने, त्यो गरेनौँ। त्यो पनि हाम्रा पार्टका केही कमजोरीहरू भए। तर अझै पनि हेर्नुहोस् यो त के भनेदेखि विशेषज्ञले गर्ने कुरा हो नि त। नदी भनेको कुन हो, त्यसको मुहान कसरी स्थापित हुन्छ भन्ने कुरा त हाइड्रोलोजिस्टहरूले मजासँग यसका चाहिँ अन्तर्राष्ट्रिय यसका मान्यता सन्धि सम्झौता फर्मुला सबै कुरा छन्। त्यसले हामीलाई सहयोग गर्छ। तर त्यसमा चाहिँ भारतले नि धेरै अर्घेलाई गर्नुहुन्न। सबभन्दा ठुलो कुरो हेर्नुहोस् यो परराष्ट्र सम्बन्धमा कुटनीतिमा भारतले पनि स्वीकारेको, हामीले पनि स्वीकारेको, ठिक छ हाम्रो सीमा विवाद छ। जस्तै नेपालका चाहिँ प्रमुख विवादहरूमध्येमा एउटा सीमा विवाद हो। त्यसको चाहिँ अब हामीले झन्डै 15-16 वर्ष नै भइसक्यो प्राविधिकहरूले काम गरेर डिजिटल म्यापिङ गरेर अरू सब कामहरू चाहिँ अलिकति गिभ एन्ड टेक गरेर टुङ्गिने अवस्थामा पुगेको छ। त सुस्ता र कालापानी त्यो पोइन्ट हो नि, क्षेत्र हो। सुस्ता पनि क्षेत्र हो। त्यहाँ चाहिँ नदीको जस्तै हुन्छ नि, यत्रो वर्षपछि नदीले कोर्स चेन्ज गरेर त्यहाँ चाहिँ धेरै किसिमको विवादहरू छ। तर त्यसलाई पनि हामीले पुरानो नक्सा अनुसारले अब चाहिँ ठ्याक्कै त्यसलाई अब फिक्स बााउन्ड्रीमा लानुपर्ने हाम्रो समस्या छ। त्यो चाहिँ प्राविधिकले नसकेर छोडे। त्यस्तै कालापानीमा पनि तपाईँको त्यस्तै किसिमको समस्या भएर प्राविधिकले काम गर्न नसकेर भारतीय सेना आएर बसिसकेका छ। उसले त्यो छिर्न दिएन, काम गर्न दिएन, उनीहरू फर्केर आए। र परराष्ट्र सचिवको तहमा छलफल गर्ने, निर्णय गर्ने भनेर त यो तपाईँको भन्नु धेरै वर्षदेखि नि यो त्यो परराष्ट्र सचिवको नेतृत्वमा चाहिँ द्विपक्षीय संयुक्त कार्यदलबाट टुङ्ग्याउने भनेर भनिएका निर्णयहरू हेरियो भनेदेखि ती प्रत्येक पटकका समझदारी खोज्दै गयो भनेदेखि यति धेरै गरिएछ कि यो त खालि नियमितता जस्तो मात्रै रहेछ भने जस्तो देखिन्छ हैन। त्यसमा गएर राजनीति नेतृत्व चुक्यो, हामी चुक्यौँ। हामीले नि परराष्ट्र सचिवलाई त तपाईँको चाहिँ एजेन्डा नम्बर 1 यो हो, ल यो कुरामा चाहिँ छलफल गरेर आउनुहोस् भनेर भन्नुपर्थ्यो नि। अब हामीले यसलाई चाहिँ होइन अब यसलाई चाहिँ ठिक छ यसलाई चाहिँ राख्नुहोस् मात्रै भनेर भनिदिएपछि त सचिवले कसरी गर्छ। अब हामीले कमजोरी त यति गरिसकेछौँ कि हाम्रो साइडबाट आफ्नो आत्ममूल्याङ्कन गर्यो भने नि कमजोरी गऱ्यौँ। उसले गर्नु नहुने गल्ती गर्यो, हामीले गर्नु नहुने कमजोरी गऱ्यौँ होइन। अब यसलाई सुधार्नु पर्नेछ। हामीलाई छिमेकीसँगको सम्बन्ध बिगार्नु आवश्यक पनि छैन, हाम्रो जमिन पनि गुमाउनु छैन। अब त्यो जमिन हामीले उपयोगमा ल्याउनका लागि, हाम्रै भित्र राख्नको लागि अब हाम्रो पहल कदमी चाहिँ फर्स्ट स्टेप के हुन्छ, एउटा त हामीले नक्सा बनाइसक्यौँ। अब त्यसलाई संसदबाट पारित गर्नुपर्ने होला, संविधानको अनुसूची सच्याउनु पर्ने हो। अनुसूची सच्याउनलाई हामीले गर्नुपर्ने प्रक्रिया गर्नु पर्यो। त्यो त अब त्यो चाहिँ खै संसदले अब गरि नै हाल्छ। त्यसो पनि सरकार अब सजगै, सरकारले निर्णय गरिसकेको कुरा त्यो अब प्रक्रियामा अगाडि बढ्ला। त त्यसपछि स्वीकार्य बनाउने कुरा हामीले त अब हामीले स्वीकारेर भएन, भारतले आफ्नो दावा नि आफ्नो दावा गरेर पहिलो प्राथमिकता चाहिँ अब हाम्रै उसले छुट्याएको नक्साभन्दा पनि भित्र हाम्रो भूमिमा भारतीय सेना छ नि, पहिलो काम चाहिँ उसलाई त्यहाँबाट हट भन्ने,
होइन त्यो हट भन्ने पनि उसलाई चाहिँ तपाईँको भन्छ न चोट नपुर्याइकन ससम्मान फिर्ता हुने विश्वासको वातावरण कसरी बन्छ त्यसमा हामी लाग्नु पर्यो। एउटा त हाम्रो चाहिँ प्रमाण जति पनि प्रमाणहरू छन् नि ब्रिटिस इन्डियाको पालादेखिको हाम्रो सम्झौता त ब्रिटिससँग हेर्नुहोस्, त्यो बेला त भारत बनेको पनि थिएन होइन, सुगौली सन्धि हुँदाखेरि त ब्रिटिस इन्डिया थियो, त्यसपछि गएर पूरक सन्धिहरू हुँदै गए। ती सबैहरूलाई क्रोनोलोजिकल्ली राखेर हामीले नि सप्रमाण कुरा गरेपछि यसमा चाहिँ म चाहिँ हेर्नुहोस् अझै पनि आशावादी छु। जस्तै म त्यहाँ हुँदाखेरि यो सीमा यो हाम्रो चाहिँ भन्ने खास गरेर पानीको विवादको कुराहरू उठ्थ्यो नि, मैले एउटा प्रोटेस्ट लेखेर पठाएँ, मन्त्रालयलाई सोधेँ। अब म त फेरि राजनीतिक मान्छे, म त भन्दैन अब अलिक करियर डिपार्टमेन्ट त बिचरा डर पनि हुन्छ के कसो भन्ने, भोलि फेरि करियरमा त्यसले तपाईँलाई त्यसै पठाएर विवेक प्रयोग गरेर गर्नुहोस् भने चाहिँ मैले एउटा प्रोटेस्ट चाहिँ लेटर लेखेँ सिधै प्रधानमन्त्री मोदीजीको कार्यालयमा है। त्यहाँबाट चाहिँ क्वेसन हो परराष्ट्र मन्त्रालय एमईए त भेरी स्ट्रङ, है तपाईँलाई मैले भने त्यहाँ त भन्यो न उनीहरूको अब इसारा बेगर पातै हाल्ने भारतमा त्यहाँ खैला बेला पऱ्यो कि नेपालको सहमति बेगर गरेको हो अहिलेसम्म भन्दाखेरि, किन त मोदीजीको त 14 सालपछि मात्रै उनको नैतिक जिम्मेवारीमा आयो, त्योभन्दा पहिले त उहाँको थिएन, त्यहाँ खैला बेला पऱ्यो। तर एउटा नेसन्सको हिसाबले त उहाँले फेरि जिम्मा त लिनु पऱ्यो होइन। त्यसपछि अलिकति उहाँले सोधेपछि परराष्ट्र मन्त्रालय नेपालको सहमति भनेर देखाए के भन्दा यो चाहिँ तपाईँलाई याद होला नेपालगञ्जमा कुन चाहिँ त्यो अब तपाईँको एउटा कायम सिटी हो, कुन चाहिँ प्रमोटेड इन्जिनियरले त्यो सानो त्यहाँ सायद लक्ष्मणपुर कुन चाहिँ बाँधको विषयमा झगडा हुँदाखेरि त्यहाँ एउटा चाहिँ सहमति गरेर त्यसमा नेपाल सरकारले कारवाही गरेर उनीहरू दुइटै माथि स्पष्टीकरण कारवाही पनि गर्यो। त्यही कुरालाई उनीहरूले चाहिँ एउटा प्रमाणको रूपमा ल्याएर चाहिँ त्यहाँ जवाफमा राखेछ। भनेको त हाम्रो बटुवाले केही भनिदियो यो चाहिँ इन्डियाकै हो भनेर भनिदियो भने पनि उनीहरू चाहिँ त्यसलाई प्रमाणको रूपमा होइन नेपालको सहमति छ भनेर त्यही उनीहरूले देखाए है। मैले होइन यो त सहमति होइन, यो हुनै सक्दैन, यस्तो पनि सहमति हुन्छ र यो त उनीहरूलाई कारवाही भएर त्यही बेला यो कुरो टुङ्गिसक्यो। तपाईँहरूले ख्याल गर्नुहोस् नेपालले ध्यान दिन सकेन, त्यो एउटा छुट्टै पक्ष छ। यसै गरी तपाईँहरूले प्राकृतिक भावलाई रोकेर काम गर्दै जानु भने भोलि गएर हेर्नुहोस् प्रकृतिलाई कसैले जित्न सक्दैन। ठुलो बाढी आयो भने नेपालको क्षतिभन्दा तपाईँहरूको क्षति 50औं गुणा हुन्छ। र तपाईँको पानीको चाहिँ एउटा सुप्रबन्धनको चाहिँ कुराहरू गरौँ भनेपछि त्यो कुरा हेर्नुहोस् अब अलिकति अब परिस्थिति थिएन। तपाईँले भन्नुभयो नि एकचोटि भूकम्पको बेला एकचोटि अब नाकाबन्दीको बेला थियो, तै पनि यस्ता कुराहरू हुन्थे त्यो बेलामा। अहिले वास्तवमा यी कुराहरू चाहिँ अझै पनि हामीले पत्ता लगाउनुपर्छ। अहिलेका राजदूतले पनि ती प्राविधिक कुराहरू के छन् भन्ने कुरा पत्ता लगाउने, यहाँको परराष्ट्र मन्त्रालयमा रिपोर्टिङ गर्ने, सुधार गर्ने, ती काम चाहिँ गर्नु एक्सेस बनाउनु पर्यो। जस्तै म त तपाईँको एउटा के छ भने राजदूत भनेको त्यहाँ गएर सुविधा भोग गरेर फर्किने त पद त होइन। तर यसो बुझ्नु के पर्छ, म त्यहाँ पुग्न साथै मलाई के भन्थे भन्दा अब भारतमा त 200 भन्दा बढी मिसनहरू छ, मिसनहरूले चाहिँ अलिकति सक्रिय भएर अलिक बढी मुभमेन्ट गऱ्यो भने गाह्रो हुन्छ। त्यस कारण तपाईँलाई जे पर्छ सेवा गर्न हामी तपाईँ छौँ। तपाईँ जस्तो योग्य मान्छे अब आउनुभयो, यस्तो सिनियर नेता आउनुभयो, हामी सेवा गर्न तयार छौँ भनेर उनीहरूको चाहिँ सहसचिव स्तरको जो डेस्क अफिसर हुन्छ नि उसले भन्थे अनि मैले उसलाई पनि पोलाइटली होइन हेर जसरी तिम्रो चाहिँ लैनचौरको दूतावासमा राजदूतले एक्सेस पाउँछ, मुभमेन्ट गर्छ, त्यति गर्न त मेरो सामर्थ्य पनि छैन, मेरो चाहिँ अनुभव छैन, म तिमीहरूसँग सिक्ने हो। तर त्यसको यसो 10-15% गरेँ भने दुःख नमान भनेर मैले चाहिँ अनिखेरि आफ्नो चाहिँ पोलिटिकल एक्सेस बढाउँथेँ, मन्त्रीहरूलाई भेट्ने, प्रधानमन्त्री कार्यालयमा जाने भेट्ने, भेटेको बेला मोदीजीले जहाँ पनि टक्क रोकेर 2 मिनट जरुर कुरा गर्थे। त्यो त हेर्नुहोस् आफूले चाहिँ गर्ने हो नि त। जसरी भनेको राजदूत भनेको यहाँबाट सिफारिस गरिदिएपछि खोज्दै आउँदैन, उसले आफूले एक्सेस बनाउनु पर्यो। त्यो आफ्नो इच्छामा, व्यक्तिको इच्छामा भर पर्ने इच्छा शक्ति पनि चाहियो, उसको क्यापासिटी पनि चाहियो। त्यो चाहिँ त्यो दुइटै कुरा हो। किनभनेदेखि अलिकति तपाईँ प्रोएक्टिभ नगरिकन त यस्ता कुरा हुँदैन। त्यहाँ त के यसरी नियन्त्रण गर्छन् कि हाम्रो देशभन्दा बाहिर तिम्रो एक्सेस होइन नै भन्छन्। जस्तै हुन्छ मैले नि नेपाल सरकार त के हुन्छ भने जहिले पनि आजको आज निर्णय गरेर भोलि परिणाम चाहियो। फेरि दिल्लीको दूतावास यति सेन्सिटिभ छ, झन्डै तपाईँको भन्छ अब 150-150 जस्तो दूतावासको चाहिँ दिल्लीबाट चाहिँ नेपाल हेर्छ। अब अलिकति छोट्यौँ, हामीले अब गर्नुपर्ने छ वार्ता। प्रधानमन्त्री मोदीलाई प्रधानमन्त्री ओलीले फोन गरेर डेट तय गरेर वार्ता गर्ने कि के गरी वार्ता गर्यो भनेदेखि सहज हुन्छ। अब हेर्नुहोस् न, अब यसलाई त के भने हाम्रो परराष्ट्र मन्त्रीजीले होइन एकदम सम्बन्ध त उचाइमा छ नै भन्नुहुन्थ्यो होइन। प्रधानमन्त्रीजीले हामीले पनि देख्थ्यौँ बडी ल्याङ्ग्वेज नि हाम्रो प्रधानमन्त्री र भारतको प्रधानमन्त्री भेट्दाखेरि एकदम अङ्कमाल गरेको, एकदम बडी ल्याङ्ग्वेज पनि पुरा एकदम मिलेको देख्थ्यौँ होइन। अरू बेलामा अब एकदम टेलिफोन आदान प्रदान पनि हुन्थ्यो। कोरोनाकै अब यो कहरपछि सहज भएपछि नै अब फेरि वार्तालाप भन्ने कुरा त होइन, यता प्रविधिको जमाना छ। यसलाई ब्रेक थ्रो गर्नु पर्यो। त्यो विश्वासको जुन सङ्कट मैले देखिरहेको छु नि त्यसले देशले दुःख पाउनु भएन। अनावश्यक फेरि हामी चाहिँ विश्वासको सङ्कट छ भने पनि प्रधानमन्त्रीले त्यो तोड्नु पर्यो। हाम्रै प्रधानमन्त्रीले त्यसमा के सहयोग चाहियो उहाँले भन्नु पर्यो अन रेकर्ड। मैले भने नि कूटनीतिज्ञहरूको सेवाको, उनीहरूको अनुभवको, ज्ञानको, दक्षताको पनि निःशुल्क सेवा उहाँलाई प्राप्त भइहाल्छ खोजेपछि। हामी जस्ता मान्छेहरू पनि जो अलिकति बिचमा गएर अब के अनुभव बटुल्यौँ, हामी पनि हाम्रो सम्पूर्ण पार्टी, सम्पूर्ण संसद देश सहयोग गर्न तयार छ। यस्तो बेलामा नि त्यो सबै सहयोग लिएर सबैको चाहिँ भन्छ नि ज्ञान, अनुभव, सिप, दक्षता लिएर
राष्ट्रको एउटा तपाईँको भन्छ अब बलको आधारमा उहाँले यसलाई चाहिँ तर मेच्युर्ड एउटा यो पोलिटिसियनको हिसाबले पहिलो त प्रधानमन्त्री हाम्रा प्रधानमन्त्रीले पूर्ण तयारी गर्नु पर्यो, जसमा केही पनि कमजोरी भोलिका दिनमा नछुटुन्, त्यसका लागि के गृह कार्य गर्नु पर्यो भनेर त्यो गृह कार्यमा आफू तयार हुनु पर्यो। त्यसपछि वार्ताको प्रक्रिया अगाडि जुन प्रोटोकलमा सचिव तहबाट हेर्ने भने चाहिँ त्यसबाट चाहिँ हुँदैन, हेर्नुहोस्, त्यसबाट त पटक्कै हुँदैन। राजनीतिक तहमै जानुपर्छ। त्यो भनेको चाहिँ प्रधानमन्त्रीको लागि आफ्नो चाहिँ कन्भिनियन्ट सुविधा के परराष्ट्र मन्त्री तहबाट गएर गर्ने हो कि आफ्नै तहबाट गर्ने हो कि कसरी सुरुवात गर्ने भन्नेमा चाहिँ यो अरू विकल्प त्यो सचिवबाट सहसचिवको त्यो संयुक्त कार्यदल बनाउने यी आदि इत्यादि च्याप्टरहरू ती विगतमा गरिए सक्यो। त्यसको त म भुक्तभोगी छु। नेपाल र भारतमा पाठहरू चाहिँ यसमा उपयोग होलान्, तर त्यही संयन्त्र चाहिँ अब उपयोग हुनेवाला छैन। नेपाल र भारतमा हेर्नुहोस् यस्तो स्याडो वार र यस्तो ब्लेम गेम छ, एकअर्कालाई दोषारोपण बाहेक केही छैन। यो कुरो चाहिँ अब दुवै तहका राजनीतिक तहका नेतृत्वले बुझ्नुपर्छ र राजनीतिक तहको जुन सम्बन्ध स्थापित गर्ने प्रयास अहिले छ नि त्यसलाई चाहिँ निरन्तरता दिनुपर्छ। हेर्नुहोस्, त्यसका लागि प्रधानमन्त्रीको रोल नै अब एउटा अन्तिम अस्त्रको रूपमा प्रयोग हुन सक्छ। अब त्यो उहाँले आफूले चाहिँ निर्णय गर्ने विचार गर्ने कुरा हो, किनभने यसमा उग्रतामा आएर जस्तै अहिले भन्नु न अस्ति संसदमा उहाँले बोलेका कुरालाई लिएर धेरै किसिमका कुराहरू अब त्यो टिका टिप्पणी छ नि, त्यो चाहिँ अब मेरो हिसाबमा चाहिँ नि त्यो म्याच्योर्ड एउटा तपाईँको भन्नु एउटा पोलिटिक्सभित्र डिप्लोमेसीभित्र ल्याउँदैन। जो अहिले मैले तपाईँसँग आएर चाहिँ पानी खाने कुरा गरेँ नि त, तपाईँले मलाई अब पिरो हालेर दिए पनि ओहो कस्तो एउटा अनौठो आज स्वादको अनुभव गर्ने पाएँ बाग्लेजी धन्यवाद भन्दाखेरि तपाईँ आफै गर्नुहुन्छ नि, त्यो भन्नै पर्दैन किन हो गलाउने नीति चाहिँ लिनु पर्यो। किन तैँले मलाई चाहिँ पिरो हालेर खाँदिस् भनेर चाहिँ रियाक्ट गर्नै पर्दैन, कुरो त त्यही परिणाम आउँछ। अब त्यस्तो किसिमको एउटा म्याच्योर्ड डिप्लोमेसी जसले देशले दुःख नपाओस्, जनताले दुःख नपाओस्। नाकाबन्दीको बेलामा अब हामी पटुका कस्ने मान्छेहरूमा फेरि नाकाबन्दी हुन्छ कि भन्ने त्रास पनि बढिरहेको। अब त्यो त सम्भव छैन। किन छैन भनेदेखि जस्तो हामीले आफूले नि आत्मनिर्भर अर्थतन्त्रतर्फ हामी जानुपर्छ। त्यो अहिले अवसर छ, यो अहिलेको भन्छ न महामारीले गर्दाखेरि त्यसतर्फ सरकारको ध्यान अब पुग्नुपर्छ, हामीले पनि सघाउनुपर्छ। एक दोस्रो कुरो अब त्यो त स्थिति अब छैन। हेर्नुहोस्, किनभनेदेखि नि त्यो बेलामा त मैले तपाईँलाई भने नि त नेपालकै पार्टीहरूले यो भारतले होइन हामीले पनि भन्थे भनेर दाबी गर्दै उसलाई सहयोग पुगेको थियो। अहिले त्यस्तो छैन नि त। त्यसमा अब भारतसँग पनि हामीसँग वार्ता गर्ने र आफ्ना स्वार्थ के हुन् भनेर भन्ने बाहेक विकल्प छैन। हामी पनि वार्ता गरेर आफ्नो भूमि फिर्ता लिनुको विकल्प छैन। जुन कुरो भारतले भनेका छन् अझै पनि हामी चाहिँ भन्नु कमसेकम यसलाई चाहिँ दुवैतर्फका कुटनीतिकहरू बसेर कुटनीतिक समाधान गर्ने भनेका चाहिँ त्यसैमा टेकेर त्यो छिटो गरौँ कसरी गर्ने भन्ने बारेमा चाहिँ सुरुवात गर्ने काम चाहिँ अब प्रधानमन्त्री तहमा परराष्ट्र मन्त्री तहमा कसले गर्ने आन्तरिक छलफलबाट तयार हौँ, परिपक्व भएर वार्ता गरौँ, एकदमै आफ्ना स्वार्थहरू हासिल गरेर मात्र छोडौँ। एकदम त्यो हासिल हुन्छ, यो बाटोमा हासिल हुन्छ। हस्, यो महत्त्वपूर्ण समय र विचारका लागि यहाँलाई धेरै धेरै धन्यवाद। यहाँलाई पनि धेरै धन्यवाद। दर्शकबिन तपाईँलाई पनि धन्यवाद यतिन्जेल हेरेर साथ दिनुभयो। हाम्रो भूमि हामी छोड्दैनौँ, अर्काको भूमि हामी लिँदैनौँ। हाम्रो भूमि हाम्रो प्राणसँग जोडिएको कुरा हो, त्यसकारण यसलाई छोड्ने पनि कुरा हुँदैन, अर्काको भूमि लिने पनि कुरा हुँदैन। यो बाटोमा आम नागरिक, राजनीतिक दलदेखि सरकारमा रहेका हरेक व्यक्तिहरू एक ठाउँमा उभिएका छन् र त्यो हासिल नहुँदासम्म उभिन जरुरी छ। आजको लागि कार्यक्रमको समय सकिएको छ। म सहित सम्पूर्णलाई बिदा दिनुहोस्। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोस्।